नमस्कार, म सुभाष अर्याल माइक्रोसफ्ट एक्सेल सिकाउको यस एडभान्स ट्युटोरियलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। गिग च्यानलद्वारा प्रस्तुत यस ट्युटोरियलमा हामी फर्मुलाज ट्याबका केही फङ्सनहरू क्याल्कुलेट गरिरहेका छौँ, जसमध्ये आज हामी चाहिँ मोर फङ्सन्स अन्तर्गतको स्ट्याटिस्टिकल क्याल्कुलेसन गर्न गइरहेका छौँ। हामीसँग चाहिँ कुट फङ्सन छ, कुटोसिस भन्ने एउटा फर्मुला छ है। त्यो फर्मुलालाई चाहिँ हामी हेरौँ। स्ट्याटिस्टिकल है गुड ओके, यसको लागि हेल्पमै जाउँ एकचोटि। त्यसो गर्नुभयो भने तपाईँले यहाँ देख्नुहुन्छ यो कुटोसिसको फर्मुला हो होइन। लेट्स क्लोज दिस एक्चुअली फर्मुला छ। यस भनेको चाहिँ के हो, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन होइन। नम्बर n1 n2 ती चाहिँ के भयो n होइन, तपाईँको नम्बर भयो। फर्मुला छ यक्स बार भनेको के हो, यक्स बार भनेको के थियो, यक्सले के रिप्रेजेन्ट गर्छ, म्युले पपुलेसन, यक्सले स्याम्पल रिप्रेजेन्ट गर्छ, बारले मिन रिप्रेजेन्ट गर्छ भने टिल्डा साइनले चाहिँ मिडियन रिप्रेजेन्ट गर्छ होइन। यो भइहाल्यो। यसरी हामीले कुट फङ्सनको फर्मुला जान्न जरुरी छ। द्याट्स व्हाट आई वान्टेड टु सो यु। ओके, क्याल्कुलेसनमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ के लियौँ, n2 देखि यहाँसम्म लियौँ है। यहाँ छ नि यो n2 n7 होइन। अर्को चाहिँ भनेको हामीले यहाँदेखि यहाँसम्मको भ्यालु लियौँ भने त्यसरी हामीले कुट फङ्सनको क्याल्कुलेसन चाहिँ सजिलै निकाल्न सक्छौँ है। त्यसै गरी यहाँ चाहिँ हामीको छ के छ भनेर भन्दाखेरि गो टु स्ट्याटिस्टिकल GHIJKL यसले के गर्छ भनेर भन्दा रिटर्न स्ट्याटिस्टिक्स द्याट डिस्क्राइब अ लिनियर ट्रेन्ड म्याचिङ नोन डेटा पोइन्ट्स बाई फिटिङ अ स्ट्रेट लाइन युजिङ द लिस्ट स्क्वायर मेथड। भनेको मतलब तपाईँको चाहिँ फेरि पनि लिनियर ट्रेन्ड म्याचिङ डेटा पोइन्ट्स होइन। लिनियर हुने बित्तिकै फेरि तपाईँको एक्स एक्सिस वाइ एक्सिस र वाइ इक्वल्स टु एक्स प्लस सी भन्ने स्लोपको इक्वेसन चाहिँ आइ नै हाल्छ होइन। त्यसै भएर हामीले त्यसको निम्ति पनि के गर्यौँ भनेर भन्दाखेरि ओके, हामीले वाइ भ्याल्यु लियौँ है, एक्स भ्याल्यु डेटा पोइन्ट्स है ओके, कन्स्ट्यान्ट। अब तपाईँको लजिकल ट्रु कतिखेर gonna use constant equals to true, calculate normally constant equals to true होइन। b is set equal to 0, constant equals to false अनि त्यो भयो होइन। अनि स्ट्याट्स भनेको यहाँ चाहिँ के दिन्छ, इज अ लजिकल भ्याल्यु रिटर्न रिग्रेसन स्ट्याटिस्टिक्स ट्रु होइन। अब तपाईँले त्यो युज गर्नु तपाईँ कन्डिसन अनुसार हुनु भयो तपाईँको कन्स्ट्यान्ट र स्ट्याटिस्टिक्स होइन। ओके, हामीले चाहिँ 1.3 र 2.3 भ्याल्यु पायौँ। अब हामी एउटा भनेको अर्को भनेको हामी कहाँ जान्छौँ भनेर भन्दाखेरि ल लेट्स डु नेबरिङ नर्मल डिस्ट्रिब्युसन है। नेबरिङ नर्मल डिस्ट्रिब्युसनमा चाहिँ हामीले फेरि वी गोना फाइन्ड द नेबरिङ नर्मल डिस्ट्रिब्युसन है। नम्बर f इज द नम्बर अफ फेलियर होइन। नम्बर f इज नम्बर अफ फेलियर अगेन है। तपाईँहरूलाई थाहा हुनु जरुरी कुरो भनेको चाहिँ नम्बर अफ फेलियर 22वटा भयो। नम्बर अफ सक्सेस 15वटा छ। यसै प्रोबेबिलिटी अफ अ सक्सेस अर नम्बर बिट्विन 0 एन्ड चाहिँ 2 आई मिन कति भयो, प्रोबेबिलिटी कहिले हुन्छ, जहिले पनि के हुन्छ 0 to 1 को भ्याल्यु हुन्छ। क्युमुलेटिभ हो कि होइन, क्युमुलेटिभ ट्रु, प्रोबेबिलिटी मास फङ्सन चाहिँ फल्स। अर्को कुरो भनेको तपाईँले सिरियल डेटा लिनु भएन भने कहिलेकाहीँ चाहिँ तपाईँको सोल्युसन चाहिँ आउँदैन। त्यही भएर डेटाहरू चाहिँ सकेसम्म अर्गनाइज फेसनमा राख्न जरुरी छ है। लेट्स गो हियर वान मोर टाइम हैन। हामी कहाँ छौँ, एन neighboring normal distribution, we're going to do number of failures
failure, success, probability, अनि त्यहाँबाट true if it is cumulative, right? If false is probability mass function only. Okay, that's how you're gonna get your number. Permutation by rank, average, rank equal हैन, हामीले चाहिँ यहाँ फर्मुला दिएका छौं तपाईहरुले। ट्रेन्डको लागि चाहिँ फेरि यहाँ तपाईको ट्रेन्डको लागि चाहिँ अलि फरक छ है, यो बुझ्न जरुरी छ। म तपाईहरुले त्यही भएर ट्रेन्डको चाहिँ O2 to O7, O2 to O7, okay, O2 to O7, okay, L8 to L13 equal number of numbers हैन, अनि L2 to L17 भनेको ट्रेन्डको लागि चाहिँ हामीले के गर्यौं त भनेर भन्दाखेरि त्यसको फर्मुला देखाउन चाहन्छु म। PQRS ट्रेन्ड हैन, तपाईलाई फर्मुला चाहिँ के छ भन्दाखेरि नोन y भ्यालु, रेफरेन्समा त्यसको x भ्यालु, न्यू x भ्यालु र कन्स्ट्यान्ट, यसरी चाहिँ हामीले ट्रेन्ड क्याल्कुलेसन गर्न सक्छौं। तपाईको फेरि रेफरेन्समा चाहिँ के दिने भने रेन्ज और एरे है, एरे दिने हो हैन, त्यो है मेन कुरा भनेको, त्यही भएर अब यसरी तपाईले यी फर्मुलाहरु पनि सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। स्क्यू प्लट गरौँ एउटा हामी, अर्को लास्ट वन मोर भनेको स्क्यू प्लट भन्ने सुनिराख्नु, रिटर्न द स्क्यूनेस अफ अ डिस्ट्रिब्युसन, डिग्री अफ एसिमेट्री डिस्ट्रिब्युसन अराउन्ड इट्स मिन। ओके, तपाईको मिन भन्दा नेगेटिभली स्क्यू छ कि पोजिटिभली स्क्यू छ भन्ने कतातिर ढल्केको छ, स्याम्पल मिन भन्दा चाहिँ मिन बेसी छ कि स्याम्पल मिन भन्दा रेगुलर मिन चाहिँ कम छ भन्ने यस्ता कुराहरु क्याल्कुलेट हैन। यसको लागि चाहिँ हामीले के गर्यौं भनेर भन्दाखेरि ओके सरी बनाल सजिलै निक्लिहाल्छ बनायो। तपाईले मेन कुरो भनेको फेरि पनि के हो भने तपाईको डेटा भित्र चाहिँ के राख्ने, त्यो चाहिँ फर्मुलामा करिब सबै कुराहरु दिएको नै हुन्छ। जस्तो र्याङ्क इक्युमा जानको लागि तपाईको फर्मुलामा के राख्ने, त्यसका आर्गुमेन्टहरु के हुन्, र्याङ्क इक्यु है। जस्तो र्याङ्क इक्युमा भएपछि फर्मुलामा चाहिँ हामीले नम्बर यहाँ क्लिक गरेपछि तपाईको इज द नम्बर फर व्हिच यु वान्ट टु फाइन्ड द र्याङ्क हैन। रेफरेन्समा चाहिँ इज एन एरे और रेफरेन्स और लिस्ट अफ नम्बर, नन न्यूमेरिक भ्यालु आर इग्नोर्ड हैन। orderमा चाहिँ इज अ नम्बर, र्याङ्क इज द लिस्ट sorted descending 0 or omitted, rank in the list sorted ascending मा भनेको चाहिँ ascending भनेको बढ्ने 1 2 3 4 5 भने, डिसेन्डिङ भनेको 5 4 3 2 1 हुने, यो त बुझिहाल्नुहुन्छ। त्यसै यसले चाहिँ के दिन्छ, रिटर्न्स द र्याङ्क अफ अ नम्बर इन अ लिस्ट अफ नम्बर। कुरो बुझ्नु भयो त, सिम्पल कुरो छ यो। ओके, that's how you do your calculation. Thank you for watching us. I hope you are liking our videos. Please do subscribe our channel. Thank you. Bye-bye.